ब्रेक छोड न अन्त चढेन नि अब फुट ब्रेक अलिकति लेफ्ट सेपिदिनु नि हेलो एभ्रिवान आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र आजको भिडियोमा तपाईहरुले देखिसक्नु भयो होला थम्बनेलमा आजको भिडियो चाहिँ हल्का एडभेन्चरस भएको छ अनि हल्का लामो पनि भएको छ तपाईहरुले प्लिज एन्डसम्म हेर्दिनुहोस् होला र भिडियोमा आज हामी साथीहरुसँग गएको छौं र यो भिडियोलाई तपाईहरुले इन्जोय गर्नुस् होला र मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनुस् होला सो लेट्स गो ओके गाइस आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला सो अहिले चाहिँ दशैंको छुट्टीमा अनि दशैंको छुट्टी अहिले हिजोदेखि स्टार्ट भएको र आज सानो प्लानमा हामी साथीहरुसँग अनि एउटा जग्गा 4 माइल के भन्ने जग्गा हामी जाँदैछौँ अनि अहिले चाहिँ म मेरो साथीको घरमा जाँदैछु ओके देन हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल इट्स मी निर्मल प्रधान एन्ड यु आर वाचिङ राइड एन्ड ब्लग्स Easy to forget, pretend that we never met. Tropical vibes are taking over. I think she knows it, and I'm sure. She bangs on the love, she's always so ओहो आज धेरै दिन बाद मलाई कुदाको आज म त्यस राइडिङ गियर्सहरू केही पनि छैन सो आज खोला के जाने भनेर भन्दै थियो साथीहरूले अनि त्यही कारण त्यस्तो टाढो पनि होइन आज 4 माइल भनेपछि आई थिङ्क यो ब्रेक भएर जानुपर्छ अहिले सिक्किममा सिजन खोलेको छ राइडर्सहरू बाहिरबाट आउँदैछ अनि तपाईहरु अहिले सिक्किम राइडमा आउन सक्नुहुन्छ अभी अपन पहुँचाए रङपू बजार र अहिले दशैंको छुट्टी छ अनि दशैंको छुट्टीको कारणले गर्दामा मान्छेहरू अहिले अलिक भिड रङपू पनि भिड रहेछ फ्रम हियर आई विल टेक लेफ्ट You can see the lineup. Oh. अहिले हामी
जाँदैछु अनि भिडियोको चक्करमा चाहिँ मैले साथीहरूले मलाई छोडिसक्यो अनि अहिले तिनीहरू कहाँ पुगिने म चाहिँ यहाँ भर्खर चानाटारदेखि यता डिस्ट्रिक्टको मुनि बाटो भएर जाँदैछु अनि आई थिङ्क तिनीहरू पुगिसक्यो होला पर त। र यो बाटो चाहिँ म आफ्टर अलमोस्ट 3 इयर्स जस्तो बादमा आएको। बिफोर द्याट चाहिँ म काम गर्थेँ उसमा सिप्ला कम्पनीमा काम गर्थेँ। सो द्याट टाइम आई युज टु गो थ्रु दिस वे एभ्री डे हुन्छ नि बिहान बेलुका आमा सिफ्ट। सो पहिलाको याद आयो यो बाटो त खराब छ बाटो चाहिँ। थोट लेट्स गो। साथीले मलाई छोडिसक्यो। यो बाटो भएर रिनक पक्युङहरू पनि जान्छ तपाईँहरूलाई त थाहै होला सायद। आम्मा हो बाटो त होइन मेरो के कराउँदैछ अगाडिबाट छि गर्दै। मैले भेटेँ केटाहरूलाई त्यहाँ जाँदो रहेछ। अगाडि जिटी ग्याङसँग आज म डोमिनर GT 650 ट्विनसँग अगाडि चाहिँ सिद्धान्त अनि अभिषेक हाफ प्यान्टमा दुईजना। यो हेभी देख्दो रहेछ त नयाँ जिटीमा केटा। ओहो घाम चाहिँ डरलाग्दो लाग्यो। म डर छ होला आज हातहरू लगाएन भने अहिले फुल हावा पनि हुँदैछ। घाम त डरलाग्दो लागिरहेछ। ओ भाइ बाटो त के यस्तो र यो पारी देख्दै गरेको चाहिँ कास्टिम उयोहरू हो के भन्छ मनसङहरू। र त्यो जग्गा चाहिँ मजाको छ त्यो जग्गा। ओहो यहाँ त बाटो के यस्तो के भयो बाटो त खराब रहेछ त भन्दा है। अम्बो यो गाडी चढेन नि डरलाग्दो रहेछ। जो अलिकति लेफ्ट सेपिदिनु नि हामी छिर्थ्यौँ नि। धन्यवाद। हुन्छ धन्यवाद। अलिकति बढाइदिनु हुने। हुन्छ धन्यवाद। अब यहाँ बाटोमा चाहिँ चढ्दैन रहेछ गाडी। अम्बो च्यालेन्जिङ छ त रोड त अन्त। आरामले चढ्यो केटाहरू त अड्क्यो त पछाडि। यहाँको बाटो त आइज यताबाट आउनुपर्छ नि क्लच। ओ हटा बाइक मुनिबाट सरेर आउनुपर्छ नि। स्टार्ट गर न स्टार्ट। चढ्छ भाइ चढ्छ अब जाऊ ल बिस्तारै नचाप ल। ब्रेक छोड न अन्त। चढ ल जाऊ खोइ हाम्रो केटाहरू चाहिँ जान्छ उयो बाटो जानुपर्छ नि हौ। चढेन नि अब। चढ्यो जो फुटब्रेक चढ्छौ आरामले चढ्छ।
छोटे जाना जो अनि यहाँबाट चाहिँ हिँड्दै जानु पर्ने रहेछ खोला अब ओल्ड एभ्रीवन अहिले हामीले बाइक त्यहाँ राखेको छौँ केटाहरू हामी केटाहरू अब खोला गएको हामी चाहिँ बाइक त्यहाँनिर सबैजनाले बाइक त्यहाँ राखेको छौँ र यो चाहिँ 4 माइल भन्छ यो जग्गालाई चाहिँ अम्बो हामी पुग्ने जग्गा चाहिँ तल तल खोला त्यहाँ तल केटाहरू जाँदैछ अगाडि म चाहिँ क्या घाम लागिरहेछ अब यहाँदेखि जङ्गल पस्यो हामी जाउँ रहेछ जाउँ ल आज चाहिँ मोटो ब्लगिङ होइन है जङ्गल ब्लगिङ होला यो चाहिँ होइन गाइस हामी अहिले ओह्रालो जङ्गलतिर सो 4 माइलको ओह्रालो जङ्गलमा हामी जाँदैछौँ तल खोला दा तल छ प्रवेश दा मिस्टर अङ्क सो हामी जानुपर्ने ठाउँ चाहिँ ऊ तल देख्छ कि देख्दैन रहेछ गोप्रोमा ऊ तल ल कोही कोही बेला त यस्तो पनि बनाउनु पऱ्यो नि होइन जङ्गलतिर पनि म त स्टिलको भएको लगाएको हो नि त यो स्टिलको छ पानी खान्छ त अलिक तेरिको लड्यौँ रे तेरिको लड्यौँ रे लडिदिने के बोला रोड बाटो त खतरा छ त गाइस अहिले अलिक राम्रो बाटो आइपुग्यो अनि वी आर गोइङ टु रिच रिभर साइड ला कुन चाहिँ बाटो के होला सो केटाहरू एज यु क्यान सी खोला आइपुगेछ सो त्यहाँ हामी स्विमिङ पनि गर्छौँ अनि हामीले चिकनहरू पनि ल्याएको छौँ सो चिकनहरू पनि हामी बनाउँछौँ सो यु क्यान सी हाम्रो केटाहरू अम्बो बाटो के हो वेलकम टु हबिबी यहाँ छ नि केटा सो यो पानी चाहिँ अब हामी चिसो पर चिल्ड बनाउनु लागि हामी पर खोलामा डुबाइदिइराख्ने त्यस्तो चिसो त छैन जस्तो भाइ पानी कहाँ हालिदिउँ है ल यहाँ राखिदिन्छु चिसो हुँदै गएर पानी आजको चाहिँ कति वर्ष वर्ष खोला आएको रम्फू खोला हो यो चाहिँ होइन बोले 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 चिकन ढिलो चाहिँ हामीले खुट्टाहरू के ल्याएको पानी छ क्या न खाँच्यो क्या हाम्रो सपन भाइले चाहिँ चिकन खाँदैन अन्त कसले सिद्धुले खाँदैन है अरू कसले खाँदैन प्रवेशदारी पनि खाँदैन है यो चाहिँ हाम्रो 4 जनाको लागि चिकन ओके केटाहरूले आगो बालिसकेछ सो अब हामी चिकन फ्राई गर्छौँ बोल्दैछ मकै अचार चचार लगाएर है टमेटो सस पनि छ चाहियो भने टमेटो सस अभिषेक मरबाट सिधै आयो क्या सेतो क्याप चाहिँ मरौमा मात्र आउँछ सेतो क्याप चाहिँ मरौमा मात्र आउँछ होइन एकदम दा पज कसरी गर्नु हो नेक्स्ट भिडियो Alright guys, now we are going to swim.
आज खोलामा हामी हल्का मजा गर्दै आफ्टर लङ टाइम ब्याक लु भाइ केटा पस पछाडि चाहिँ I've been running away from you. I've been trying to keep my cool. हाम्रो प्रवेशदाले मासु पकाउँदैछ यहाँ जुगाड गरेर होइन छोप्ने केही छैन छुरी नभएर छुरी के यो पन्यु छुरी सब्जीहरू पनि हातले काटेर है राख्ने भाँडामा I don't want you back. Is it too much to ask? I don't want you back. I don't want you back. Good evening guys. हाम्रो दुःख आजको प्लेट पनि छैन प्लास्टिकमा यहाँबाट फर्केको हामी अब Please let me find another. Feels like you're my silhouette. I'm not easy to forget. Pretend that we never met. हेलो गाइस फाइनली हामी रोडमा आइपुग्यौँ हामी फर्किँदैछौँ अनि साथीहरू अगाडि म चाहिँ पछाडि त्यसै यो चाहिँ रोड चाहिँ रोडाथाङहरू जान्छ सो लेट्स गो अब हामी सिधै बाइकमा भेट्नेछौँ I see your colors shining through. Yeah, I do. र अहिले चाहिँ म सपन भाइको बाइक चलाइदिँदैछु अनि मेरो बाइक चाहिँ अभिषेकले चलाउँदैछ पछाडि सो यु क्यान सी एक्सयुभीले पनि तानेन पछाडि स्कर्पियोलाई डिस्टर्ब गरिदियो बिचरा Want you back. I don't want you back. यो बाटो चाहिँ कहिले पनि बनिँदैन म 3.5 इयर्स अगाडि पनि यस्तै थियो अहिले पनि यस्तै र यो बाइक पनि पार भयो सो अहिले म फर्किँदैछु साथी पनि फर्क्यो अनि सबैजना आफ्नो बाटो लाग्यो त्यहाँ चाहिँ अप्ठ्यारो बाटो रहेछ सो त्यही कारण मैले दाहरूको बाइक कुदाइदिएको अनि मेरो साथीले कुदाइदियो बाइक अन्त अर्को भाइ चाहिँ अलिक नयाँ भएर सो उसको भाइ सपन भाइको जिटी चाहिँ मैले कुदाइदिएँ अनि अहिले हामी सेफ घर आइपुग्यौँ Okay then, thank you so much everyone for watching this video, and if you are new to this channel, please like and subscribe पनि गरिदिनुहोस् ल so आमामा धुलो आयो so signing out my video. Thank you so much everyone, bye bye, take care and good night. Yeah, I do.